अधिकार हामी सबैको सरोकार ठुला साना मानिस र सृष्टि समस्तैको सरोकार बाल अधिकार हामी सबैको सरोकार। नमस्कार, कार्यक्रम बाल सरोकारको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्छु। आजको अङ्कमा हामी बाल साहित्य बारेमा थोरै चर्चा गर्छौँ। आज हामीले स्टुडियोमा नेपाल बाल साहित्य समाज अनि कथावाचक समाजका अध्यक्ष प्राध्यापक डाक्टर ध्रुव घिमिरेलाई निम्त्याएका छौँ र सँगै हामीसँग अहिले स्टुडियोमा हुनुहुन्छ कथावाचक समाजका उपाध्यक्ष कृष्णदीप सिग्दल। उहाँहरू दुवैजना बाल साहित्यमा लामो समयदेखि विभिन्न तरिकाबाट संलग्न हुनुहुन्छ। धेरै सिर्जनाहरू गर्नुभएको छ, धेरै साहित्यहरूलाई विदेशी साहित्यलाई नेपाली भाषामा अनुवादमा संलग्न हुनुहुन्छ। कतिपय ठाउँमा बालबालिकाहरूको बीचमा गएर उहाँहरूले कथा वाचन गर्नुहुन्छ भने कतिपय ठाउँमा उहाँहरूले बालबालिका र किशोर किशोरीहरूलाई नै यो साहित्य सिर्जनाको बारेमा सिकाउनु भएको छ। यसरी लामो समयदेखि उहाँहरूले बाल साहित्य बारेमा थुप्रै अनुभव उहाँहरूले सँगालिसक्नु भएको छ र आज हामीले दुवै हाम्रा सर्जकहरूलाई वरिष्ठ स्रष्टाहरूलाई निम्त्याएका छौँ र आजको अङ्कमा हामी उहाँहरूसँगको कुराकानीलाई समेट्दैछौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्छौँ। धन्यवाद। सबैभन्दा पहिले त होइन, प्राध्यापक डाक्टर घिमिरेज्यूबाट सुरु गरौँ। हामीले बाल साहित्यको कुरा गर्दाखेरि नि यो बाल साहित्य सर्जकहरूको हाम्रो नेपालमा अवस्था कस्तो छ? अवस्था भन्दाखेरि यो कस्तो अवस्था भन्दा पनि सङ्ख्यात्मक कुरा गर्दा हामी कति छौँ, कतिजना अहिले सक्रिय भएर यो साहित्य सिर्जनामा लागिरहनु भएको छ? ठ्याक्कै सङ्ख्या त भन्न सकिन्न, तर चाहिँ कम्तीमा 400-500 भन्दा बढी सर्जकहरूको कुनै न कुनै रूपबाट योगदान बाल साहित्यको सिर्जनामा रहेको छ र जसमध्ये तुलनात्मक दृष्टिकोणले पहिले भन्दा अहिले सर्जकहरूको सङ्ख्या चाहिँ बढ्दै गएको छ। त्यसको कारण के भने पहिले चाहिँ प्रौढहरूले बालबालिकाका लागि सिर्जना गर्नुहुन्थ्यो भने अचेल बालबालिका स्वयंले सिर्जना गर्ने क्रम पनि बढ्दो छ। त्यसले गर्दा सर्जकहरूको सङ्ख्या तुलनात्मक दृष्टिकोणले बढिराखेको मलाई लाग्छ। त्यसो भए जसरी सर्जकहरूको बारेमा यहाँले बताउनु भयो, यी सिर्जना पढ्ने पाठकहरूको सङ्ख्या नि के त्यसको हामीसँग कुनै त्यस्तो भनौँ न अनुमान गर्ने कस्ता खालका साहित्य रुचाइँदो रहेछ हामी कहाँ, कस्ता खालको साहित्य हामी कहाँ अभाव रहेछ, यस्तो बारेमा केही खोज गर्ने? अब त्यस्तो एकदम ठ्याक्कै अनुसन्धान भएको जानकारी त मलाई छैन। यद्यपि बाल साहित्यमा का विभिन्न शीर्षकहरूमा विद्यावारिधी तहसम्मका अध्ययनहरू 5-7वटै भएका छन्। तर यहाँले भनेको जस्तै कुन विधा अथवा कुन साहित्य बढी बालबालिकाले पढ्छन् भन्ने सन्दर्भमा अनुसन्धान भएको जस्तो मलाई लाग्दैन। अब सरदर बालबालिकाको उमेर अनुसारका बाल साहित्य हुन्छन्। हामीले समष्टिमा भन्दा बाल साहित्य भने पनि, समष्टिमा भन्दा केटाकेटी भने पनि जसरी उनीहरूको उमेर अनुसारको रुचि, मनोविज्ञान, उनीहरूले गर्न सक्ने क्षमतामा, भाषिक क्षमता लगायतमा फरक पर्छ, त्यसै गरी उमेर अनुसारको साहित्य हुन्छ। अनि त्यो उमेर अनुसारको साहित्य नै ती सर्जकहरूले ती बाल पाठकहरूले पढ्ने हुन्। त्यसले गर्दा ठ्याक्कै यो विषय यति भन्ने कुरा होइन। विधागत दृष्टिकोणले हेर्दा अझै पनि कविता को बाल कविताको सङ्ख्या छ र त्यसपछि गएर अहिले आएर चाहिँ 15-20 वर्षदेखि चाहिँ ससाना भाइ बहिनीहरूको लागि मिल्ने गरेर बालचित्र, त्यो बाल चित्रकारिता बढी भएको, झन्डै 80% चित्रले बोल्ने, 20% चाहिँ शब्दले बोल्ने। त्यो चित्र कविता पनि हुनसक्छ, चित्रकथा पनि हुनसक्छ, चित्रात्मक अन्य कुनै तथ्य पुस्तक पनि हुनसक्छ। त्यो चाहिँ अहिलेको तुलनात्मक दृष्टिकोणले त्यो बढेको छ र त्यो विधा चाहिँ बाल साहित्यको मौलिक या निजी विधा हो। कविता प्रौढ पनि हुन्छ, कथा प्रौढ पनि हुन्छ, तर चित्रकथा चाहिँ चित्रात्मक कृतिहरू चाहिँ बाल साहित्यको मौलिक विधा होला। शैक्षिक दृष्टिकोणले खास गरी चाहिँ प्रौढहरूलाई पनि त्यो विधा उपयुक्त होला भर्खर पढ्न सकेका प्रौढहरूको लागि। तर त्यसको छुट्टै सन्दर्भ पनि बालबालिकाको लागि चाहिँ त्यो आफ्नो निजी विधा हो भन्ने मलाई लाग्छ। अब सिग्देलज्यूबाट जान चाहेको नि, हामीले जसरी भन्यौँ अहिले साहित्य त छन् थुप्रै होइन, बाल साहित्य
तर कस्ता खालका बाल साहित्यमा अब आउने दिनहरूमा हामीले काम गर्न ज्यादा जरुरी छ, कस्ता खालका बाल साहित्य कुन यो क्याटेगोरी भन्छौँ नि हामी, त्यस्ता खालका सिर्जनाहरू हामीले थप गर्नुपर्ने आवश्यकता छ भन्ने कुराहरू के हामीले जान्न जरुरी छैन? होइन, असाध्यै राम्रो प्रश्न हो र यो जान्न किन आवश्यकता छ भने विशेष गरेर जब हामी बाल साहित्यका बारेमा सोध्छौँ यो कुरा जान्न असाध्यै जरुरी छ। बाल साहित्य र प्रौढ साहित्यको बिचमा एउटा तात्विक रूपमा एउटा भिन्नता छ। प्रौढ साहित्य लेखकमा केन्द्रित हुन्छ। लेखकले आफूले जस्तो सोच बनायो, जस्तो योजना बनायो त्यही ढङ्गले लेखकहरूले प्रस्तुत गर्न सक्नुहुन्छ आफ्नो साहित्यलाई। उहाँहरूले पाठकहरूले के सोच्लान्, पाठकहरूले के बुझ्लान् भनेर धेरै चिन्ता गर्नु पर्दैन। तर बाल साहित्यको हकमा त्यस्तो हुँदैन। यो लेखक आफूले जानेर मात्रै अथवा आफूले योजना बनाएर मात्रै हुँदैन। आफ्ना लक्षित पाठक के हुन् र उनीहरूको लागि के चाहिन्छ भन्ने कुरा सबैभन्दा पहिला बुझ्नुपर्छ। यसमा पाठकहरूको शैक्षिक स्तरको कुरा आउँछ, उनीहरूको रुचिअनुसार उमेरअनुसारको उनीहरूको मानसिकताको कुराहरू आउँछ। यी सबै कुरालाई जोड्दाखेरि बाल साहित्य लेख्ने लेखकहरूले, सर्जकहरूले चाहिँ आफूलाई अलिकति सीमित घेराबाट बसेर लेखिदिनु पर्ने हुन्छ। बाल साहित्यकारहरू कतिपय अवस्थामा बाँधिएका हुन्छन्, स्वतन्त्र भएर लेख्न सकिँदैन। र सबभन्दा समस्याको कुरो के हुन्छ भने साहित्य भनेको सिर्जना हो। सिर्जनामा कल्पनाशीलता बढी हुनुपर्छ, रचनात्मकता हुनुपर्छ र सीमित क्षेत्रमा समेटिएर हामीले सृजनशीलतालाई निकाल्नुपर्ने हुन्छ। त्यसले गर्दा बाल साहित्य प्राविधिक रूपमा अलिकति गाह्रो कुरा पनि हो। त्यसै कारणले गर्दाखेरि हामीले सोच्नुपर्ने कुरा धेरै हुन्छन्। अब हामीलाई कस्तो साहित्य चाहिन्छ एकदम महत्त्वपूर्ण कुरा हो। बालबालिकाको रुचि कतातिर गइरहेको छ त्यसलाई विचार गर्नुपर्ने हुन्छ। एउटा बालबालिकालाई के आवश्यकता छ त्यो आवश्यकतालाई विचार गर्नुपर्ने हुन्छ। र अहिलेसम्म हामीले परम्परागत रूपमा के काम गरेर आइरहेका छौँ त्योभन्दा अलिकति भिन्न भएर बच्चाहरूलाई सृजनशील बन्न सक्ने, बच्चाहरूलाई कल्पनाशील बनाउन सक्ने, बच्चाहरूले कुनै कुरा पढेको छ भने त्यो पढेको कुराहरूमाथि अन्तर्क्रिया गर्न सक्ने, नबुझेको कुराहरू मैले सोध्नुपर्छ भन्ने खालको भावना जागरण गर्ने यस्ता कुराहरू हामीले सिर्जना गरिदिनुपर्छ सर्जक भएको नाताले। अथवा प्रकाशकले पनि त्यसलाई ध्यान दिनुपर्ने हुन्छ, हामी सर्जकहरूले पनि त्यसलाई सोच्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले गर्नुपर्ने कामहरू एकदम धेरै छन्। सिग्देज्यू, तपाईँको आफ्नो व्यक्तिगत अनुभवमा होइन, हामी कहाँ यो जस्तो उमेरको पनि कुरा गर्नुभयो नि यहाँले, यो निश्चित उमेर समूहकालाई निश्चित खालको नै साहित्य चाहिन्छ भनेपछि कस्तो उमेर समूहको लागि साहित्य अलिक कम छ हामी कहाँ अहिले, जसमा अलिक काम गर्न आवश्यक छ? तपाईँको आफ्नो ठाउँमा चाहिँ कस्तो छ? अब साँच्चै भन्ने भने त अहिले हामीले कुनै पनि उमेर समूहको लागि पर्याप्त पुस्तक छैनन् हामीसँग। त्यो बाध्यता हो। अब यसको लागि छलफल गर्ने, विश्लेषण गर्ने भने धेरै कुरा हुनसक्छ। तर मैले समग्रमा भन्नुपर्दा के देख्छु भने पुस्तक हामीसँग अप्राप्य हुन्, तर त्यति हुँदाहुँदै पनि हामीले अहिले 5 वर्षदेखि लगभग 9 वर्षसम्मका बालबालिकाहरूका लागि नेपालमा पुस्तकहरू प्रकाशन धेरै भइरहेका छन्। विभिन्न सङ्घ संस्थाहरू पनि यसमा लागि परेका छन्। प्रकाशन संस्थाहरूले पनि त्यस्तै खालका पुस्तकहरू धेरै प्रकाशन गरेका छन्। हाम्रा सर्जकहरू सबैजनाले पनि अहिले चित्रमय पुस्तकहरू जुन विशेष गरेर 9 वर्षसम्मको बालबालिकाहरूलाई बढी उपयुक्त हुन्छ त्यस्ता खालका किताबहरूको उत्पादन गरिरहेका छन्। तर वास्तवमा हामीलाई खाँचो अहिले टड्कारो रूपमा नै चाहिएकै अवस्था भएको किताबहरू भनेको 9 देखि 12 वर्ष, 12 देखि 15 वर्ष र 15 देखि 18 वर्ष। त्यसले गर्दाखेरि बालवयका पाठकहरू र अनि किशोर वयमा भर्खरै प्रवेश गरेका अथवा किशोर वयका मध्य अवस्थामा रहेका पाठकहरूका लागि हामीसँग पुस्तक असाध्यै कमी छ। 9 देखि 12 वर्षका बालबालिकाहरूका लागि काम लाग्ने उपन्यासहरू, च्याप्टर बुक भन्छौँ हामी जसलाई अध्याय पुस्तक पनि भन्छौँ, त्यस्ता किताबहरू अहिले बिस्तारै अहिले उत्पादन हुन थालेका छन्। भने किशोरीहरूलाई लक्षित गरिएका पुस्तकहरू नेपालमा अहिले छैन नै भन्दाको अवस्था छ। अब छँदै छैन त नभनौँ, केही पुस्तकहरू प्रकाशन हुन थालेका छन्। अहिले प्रकाशन संस्थाहरू, विभिन्न लेखकहरूले पनि अहिले किशोरीहरूको लागि चाहिँ सामग्री उत्पादन गरिदिनुपर्छ भनेर अहिले चर्चा चल्न थालेको छ। सर्जक साथीहरूले अहिले चासो गर्न थाल्नु भएको छ, लेख्न थाल्नु भएको छ। तर बजारमा जाने बित्तिकै मैले किताबहरू पाइहाल्छु भन्ने खालको अवस्था अझै पनि छैन। र साँच्चै भन्ने भने अहिले किशोर साहित्यको लागि चाहिँ सामग्रीहरू तयार गर्न असाध्यै जरुरी बनेको छ र यसबारेमा हामी सर्जक साथीहरू सबैजनाले सङ्घ संस्थासँग मिलेर काम पनि गरिरहेका छौँ। मलाई एउटा सधैँ अलिकति म आफै अलमल्लमा पर्ने एउटा कुरा चाहिँ जस्तै ह्यारी पोटर भन्यौँ, ह्यारी पोटर भन्यो, संसारले थाहा पायो। जसले त्यसभित्रका के छ त्यहाँ सामग्री भन्ने थाहा नभएकोले नाम चाहिँ थाहा पाएको छ। अब हाम्रो सन्दर्भमा जस्तो म सानो छँदाखेरिको मलाई याद आउँछ ब्ल्याक ब्युटी भन्ने एउटा पुस्तक पढेकी थिएँ।
त्यो पुस्तकको एउटा खण्डमा पुगेपछि रोकेको 3 दिनसम्म खान नै सकेन रुन मन लागेर त्यो सानो उमेरमा छँदाखेरि नै त्यो हामीलाई त्यसरी केही पुस्तकहरूको बारेमा थाहा हुन्छ तर हामी कहाँ अहिले मेरो ज्ञान कम भएको हो कि साँच्चै त्यस्तो हो भनेर जान्न खोजेको यो बालबालिकाको लागि आएको यस्तो पुस्तक चाहिँ यो एकदम उत्कृष्ट मध्ये परेको छ है यो पुस्तक चाहिँ सबै बालबालिकाहरूसम्म पुर्याउनु पर्छ है भन्ने खालको यो कुरा नै छलफल यस्तो हुने नै नगरेको चर्चा नै हुने नगरेको हो कि हामी अलिकति पछाडि परे हौँ यसमा यो के छ अवस्था डाक्टर घिमिरेले अलि स्पष्ट पारिदिनु धन्यवाद अब नेपाल बाल साहित्य समाज भन्ने संस्था 2044 सालमा स्थापना भएको हो त्यसले हरेक वर्ष नेपालमा छापिएका पुस्तकहरूमध्येबाट सबभन्दा राम्रो किताब र राम्रो चित्रकारितालाई पुरस्कृत गर्दै आएको छ त्यो दृष्टिकोणले मूल्याङ्कन भएको छैन उत्कृष्टताको चयन भएको छैन भन्ने कुरा चाहिँ होइन भएका छन् त्यो भएका कुराहरूलाई प्रचार प्रसार गर्ने प्रकाशकहरूलाई त्यसको लागि प्रोत्साहन गर्ने पाठकसँग पुर्याउन सक्ने त्यो कुराहरूमा चाहिँ भएको छैन त्यसले गर्दा त्यो सूचना प्रवाह धेरै नभएको हुनाले यहाँहरूको जानकारीमा यहाँ लगायत धेरैको जानकारीमा नभएको हुनसक्छ अब उत्कृष्टताको त्यो कतिको उत्कृष्ट रह्यो नरह्यो त्यो आफ्नो ठाउँमा छ तर त्यसको इभ्यालुएसन गरेर हरेक वर्ष उत्कृष्ट पुस्तकको चयन चाहिँ हुँदै आएको छ विगत 20-25 वर्षदेखि नै अब त्यति हुँदै पनि त्यो के ह्यारी पोटर जस्तो बन्यो त भन्ने प्रश्न यहाँले तर फेरि ह्यारी पोटरलाई हामीले एकदम त्यो मानाङ्कै पनि त गर्नु भएन मैले भनेको प्रचारको कुरा जस्तो बालबालिकालाई पनि यो किताब है छ है त्यस्तो किताब त ल ब्ल्याक ब्युटी भन्ने किताब त छ है भन्ने खालको उनीहरूले पनि थाहा पाए नि नेपाली सन्दर्भमा थाहा पाएन कि भन्ने हो यस्तो हो यसको 2-3वटा कारणहरू छन् एउटा त के भने बालबालिका स्वयं क्रेता होइनन् बालबालिका उमेर अनुसार ठिक छ त्यसको जब किशोरत्वको क्रममा उनीहरू पुग्लान् आफै क्रेता बन्न सक्लान् पुस्तकको त्योभन्दा तल्लो उमेरसम्म उनीहरू क्रेता होइनन् त्यसका क्रेताहरू अभिभावक हुन् या पुस्तकालय हो पुस्तकालयमा बाल साहित्यको सन्दर्भ त साह्रै दयनीय छ विद्यालयमा बाल साहित्य भनेको त्यो एकदम जतिसुकै प्रयास हुँदै पनि अझै साह्रै न्यून छ कुरै भएन त्यसले गर्दाखेरिमा अब अभिभावकले किन्दिनको लागि अभिभावकले पनि पुस्तक पढ्यो भने यो उमेर समूहको लागि मेरो बालबालिकालाई यो किताब उपयुक्त छ भनेर भन्नुपर्ने त्यति हुन्छ र अनि त्यसपछि नै त्यो किताब चाहिँ कतिको चाहिँ माइलस्टोन बन्न सक्यो कोसे ढुङ्गा बन्न सक्यो नेपाली बाल साहित्यको एकदम राम्रो किताब हो भनेर भन्नको लागि चाहिँ त्यो अभिभावकले पनि त्यो पढिदिएर बालबालिकालाई दिनुपर्ने सन्दर्भ हामी कहाँ जुन लक्ष्य वर्ग बालबालिका हुन् उनीहरू कहाँ पनि किताबको उपलब्धता न्यून छ अनि अभिभावकहरूले पनि यसको आवश्यकता छ भन्ने कुरा अनुभूत गरिराख्नु भएको छैन बिस्तारै प्रयास चाहिँ भएको छ सकारात्मक बाटोतिर चाहिँ गएको छ सृजनात्मकता दृष्टिकोणले पनि त्यसको गुणात्मक र सङ्ख्यात्मक दृष्टिकोणले पनि होइन तर यही नै आदर्श हो भनेर भनिहाल्नुपर्ने स्थिति छैन तर बजारमा निक्लेका किताबहरूमध्ये कमसेकम 150-150-200 किताबहरू चाहिँ उमेर अनुसारका राम्रा किताबहरू चाहिँ छन् नेपाली बाल साहित्यमा त्यसले गर्दा साह्रै निराश हुनुपर्ने अवस्था चाहिँ म देख्दिनँ अब त्यसको प्रचार प्रसार चाहिँ हुन सकेको छैन राम्रो भइरहेछ भनेर भनिरहँदा मलाई चाहिँ फेरि के याद आइहाल्यो भने यो लकडाउन भयो लकडाउन भन्दा अगाडि विद्यालयहरूमा के हुन्थ्यो होला भनेर यसो सम्झिँदाखेरि चाहिँ उनीहरूले धेरै सबै विद्यालयमा नगए पनि कुनै कुनै विद्यालयहरूमा त्यो भित्री पत्रिका निक्लिन्थ्यो होला त्यो भित्री पत्रिकामा लेख्नको लागि कि त शिक्षकले वा साथीहरूले वा अलिकति ठुला विद्यार्थीहरूले सानाहरूलाई भन्थ्यो होला प्रोत्साहन गर्थ्यो होला जाने पनि नजाने लेख्थ्यो होला 2-4 अक्षर होइन अनि स्कुलमा पनि अब सायद पुस्तकालय छ कि थियो कि त्यहाँ गएर पढ्थ्यो होला अहिले लामो समय उनीहरू घरमा बसे अब विद्यालय गएका छन् त्यो विद्यालयमा पनि मलाई लाग्छ पुस्तकालयमा जाने अनि पछि अरू जुन पहिलाका यस्ता क्रियाकलापहरूमा संलग्न हुने उनीहरूसँग समय नभए हो कि अहिले अलिकति ध्यान अन्ततिर हटायो मलाई चाहिँ यो अवस्था राम्रो भन्दा पनि अलिकति नराम्रो पो भयो कि क्या हो अहिले जस्तो हुने सम्भावना छ कि भन्ने चाहिँ शङ्का लाग्यो तपाईँले भन्नुभएको कुरा एकदम सही कुरा हो यो हालसालको मात्रै अवस्था होइन यो विगत धेरै वर्ष अगाडिदेखिको समस्या हो यो म यो कुराको जवाफ दिनुभन्दा अगाडि योभन्दा अगाडिको प्रश्न जुन थियो कि हामीसँग बालबालिकाको लागि मानक किताबै नभएको हो त भन्ने सन्दर्भको जुन प्रश्न थियो त्यसमा ध्रुव सरले जे भन्नुभयो त्यसमा म थप्न मात्रै चाहन्छु उहाँको कुरा काटेको होइन मैले अब थप्न चाहन्छु अघि नै ध्रुव सरले कुरा उठाउनु भएको हो कि
बालबालिका पाठक आफै क्रेता होइनन्, उनीहरूलाई अरू कसैले किनिदिनुपर्छ। त्यो किनिदिने फ्याक्टर 2-3टा छन्। अभिभावक हुन सक्छन्, स्कुल हुनसक्छ र नेपालको सन्दर्भमा चाहिँ सामाजिक सङ्घ संस्थाहरू हुन सक्छन्। किनकि अहिले हाललाई चाहिँ बालबालिकालाई किताबहरू उपलब्ध गराइदिने अहिले सेक्टरहरू देखिएको भनेको यो 3टा प्रमुख रूपमा छन्। अब यी सेक्टरहरूले आफ्ना आफ्ना योजनाअनुसार बालबालिकालाई पुस्तकहरू उपलब्ध गराइदिएका छन्। सबैको आफ्नो आफ्नो योजना हुन्छ, आफ्नो ढङ्गले गरिदिन्छन्। तर सबैभन्दा महत्त्वपूर्ण कुरा र हामीले एकदमै अभाव महसुस गरेको कुरा चाहिँ के भने पाठकका दृष्टिकोणबाट बालपाठक सबैभन्दा धेरै छन् जनसङ्ख्याको हिसाबले। बाल साहित्य अथवा साहित्य सम्पूर्ण रूपमा साहित्यको सबैभन्दा बढी आवश्यकता महसुस हुने बालबालिका र यो दुवैजनाको लागि भनेको बालबालिकाका लागि साहित्य आवश्यक छ, पढाइदिनुपर्छ भनेर प्रवर्धन गर्नुपर्ने जुन संस्थाहरू छन् ती संस्थाहरूले बाल साहित्यको प्रवर्धन गर्न चाहँदैनन्। प्रवर्धन गर्ने सबैभन्दा ठुलो भनेको मिडिया हो। हामीसँग पत्र पत्रिका छ, टेलिभिजन छ, रेडियो छ। यसले बाल साहित्यका यी किताबहरू आवश्यक छन्, यस्ता किताबको बजारमा उपलब्धता छ, यी किताब बालबालिकाले पढ्नुपर्छ भनेर प्रवर्धन गरिदिने मिडियाहरूले हो। तपाईँले देख्न सक्नुहुन्छ मिडियामा, पुस्तक पत्र पत्रिकामा अथवा टेलिभिजनमा तपाईँले हरेक दिन प्रौढ साहित्यको चर्चा भएको देख्नुहुन्छ। प्रत्येक दिन निक्लिने पत्र पत्रिका, प्रत्येक दिन प्रसारण हुने टेलिभिजन च्यानलहरूमा हामीले हेऱ्यौँ भने बाल साहित्यको चर्चा कहीँ पनि हुँदैन। न बाल साहित्यको समीक्षा हुन्छ, न बाल साहित्यको बारेमा आलोचना समालोचना केही गरिएको हुन्छ। बाल साहित्य मानौ यस्तो कि हाम्रो मिडिया हाउसहरूका लागि बाल साहित्य भनेको चाहिँ चाहिँदै नचाहिने कुरा हो भन्ने जस्तो देखिन्छ जहाँ पनि। मलाई त अहिले तपाईँहरूसँग कुरा गरिरहँदाखेरि यो बाल साहित्यको सेरोफेरोमा यति धेरै प्रश्नहरू चाहिँ एकदमै अहिले उर्लिएर आइरहेका छन्। तर पनि हामी आज त छोटो कुराकानी गर्छौँ, आउने दिनहरूमा यो कुराकानीलाई निरन्तरता त दिन्छौँ नै। अहिले हामीले एकदम धेरै चाहिँ अघि कहीँनिर अभिभावकको जिम्मेवारीको कुरा यहाँले उठाउनु भएको थियो र विद्यालयको जिम्मेवारीको पनि ठुलै चर्चा हामीले गऱ्यौँ। यहाँनिर नेपाल बाल साहित्य समाज अनि कथावाचक समाज, हामीले यी दुई संस्थाहरूको यो समाजको भूमिकाको बारेमा अलिक कम चर्चा गऱ्यौँ कि क्या हो? यो जुन अहिलेको अवस्थाको हामीले विश्लेषण गऱ्यौँ अहिलेसम्ममा, गर्नु पनि धेरै रहेछ। तर यहाँहरूकै आफ्नै भूमिका चाहिँ, यो समाजकै भूमिका चाहिँ कहीँ कमजोर भयो कि हामीले के गर्न सक्छौँ कि आउने दिनमा यो अवस्थामा केही सुधार ल्याउनको लागि? यहाँहरूको आफ्नो आफ्नो व्यक्तिगत विश्लेषण कस्तो हो? क्यारे डाक्टर घिमिरेबाट सुरु गरौँ अनि हामी सिग्देलज्यूतर्फ जान्छौँ। धन्यवाद। कस्तो रह्यो भने मान्छेले काम थाल्छ, त्यसमा रुचि भएर थाल्ने सन्दर्भ हो। त औपचारिक रूपमा संस्थागत रूपमा 44 सालबाट बाल साहित्य समाजले स्थापना भएर यो सुरुवात गरेको हो। अहिले बाल साहित्यको जे चर्चा परिचर्चाहरू हुन्छन् त्यति बेला शून्य प्राय थियो। त्यति हुँदै पनि हामीले कमसेकम नेपाल अधिराज्यका 20-25 जिल्लामा गएर बाल साहित्यको महत्त्व बुझाउने, बाल पुस्तकहरू प्रदर्शन गर्ने, बालबालिकालाई सिर्जनामा होम्ने, शिक्षकहरूलाई बाल साहित्य कसरी पढ्ने, किन पढ्नुपर्छ भनेर बुझाउने काम गरिआएका हौँ। कति सबै गर्न सक्यो भन्न खोजिएको होइन, तर प्रारम्भ चाहिँ गरिआएको हो। र मलाई लाग्छ अहिले बाल साहित्यको तुलनात्मक दृष्टिकोणले अलिकति अभिवृद्धि हुनुमा, सर्जकहरूको सङ्ख्या बढ्नुमा, पुस्तकहरूको सन्दर्भ बढ्नुमा त्यसको पनि 0.5 नै सही भूमिका होला, होइन? त्यसले गर्दाखेरिमा सुरुवातको सन्दर्भमा गर्ने हो। अब त त्यसलाई राम्रो काम गरिस् भनेर प्रोत्साहन दिनुपर्ने अङ्गहरू, निकायहरू, ती निकायहरूको प्रोत्साहन चाहिँ यसले प्राप्त गर्न सकेको भए राम्रो हुन्थ्यो। त्यस्तो भइरहेका छैन। हामी स्वस्फूर्त रूपमा चाहिँ त्यसमा लागि परेका छौँ। असाध्यै राम्रो कुरा। अप्रत्यक्ष रूपमा ध्रुव सरले भनिसक्नु भएको छ यो कुरा। नेपाल बाल साहित्य समाज र कथावाचक समाज दुवै संस्था गैर नाफामुखी संस्था हो। पैसा कमाउने उद्देश्य यसको होइन र सामाजिक संस्था भएको हुनाले आफ्नै कुनै स्रोत पनि छैन। त्यसले गर्दा हामी सबैजना जो जागरुक छौँ, हाम्रो क्षेत्र बाल साहित्यको क्षेत्रको प्रवर्धन हुनुपर्छ र यो चाहिँ बालबालिका बिच पुग्नुपर्छ भन्ने सबैजनाको रुचि मिलेर जाँगर मिलेर जन्मेका संस्थाहरू हुन्। त्यसले गर्दाखेरि अघि नै ध्रुव सरले भन्नुभएको कुरामा सर्जकहरू यति धेरै हुनु, बाल साहित्यको धेरै चर्चा हुनुमा केही न केही यस्ता सामाजिक संस्थाहरूको हात छ, पक्कै पनि छ। किनकि सामाजिक संस्थाको उद्देश्य नै त्यसैको लागि बनेको हो। कथावाचक समाज, बाल साहित्य समाज बाहेक अन्य संस्थाहरू पनि छन् जसले नियमित कार्यहरू गरिरहेका छन्। ठाउँ ठाउँमा संस्थाहरू ठाउँ ठाउँमा पुग्छ, अन्तर्क्रियाहरू गर्छ,
अनि त्यसपछि बालबालिका बीच पुगेर कथा वाचन गरिदिने हो कि अथवा कथा लेख्न सिकाउने हो कि अथवा साहित्यका विभिन्न अन्य विधाहरूका बारेमा चर्चा गर्ने हो, यो कामहरू भइरहेको हुन्छ। कथावाचक समाज 2067 सालमा स्थापना भएको हो। त्यति बेलादेखि कथाका मार्फतबाट बालबालिकालाई सृजनशील बनाउने उद्देश्यले स्थापना भएको संस्था हो यो। हामीले 68-69 सालमा नेपालमा अहिलेसम्म नभएको एउटा काम गरेका थियौँ। हामीले अभिभावकलाई कथा वाचन सिकाएका थियौँ। हामीले एउटा वर्कसप गरेका थियौँ, धेरै त हुनुहुन्थेन। अब कस्तो हुन्छ भने सामाजिक संस्थाले गर्ने काम एकदम विस्तारित कहिले पनि हुँदैन। मैले अघि नै भने अहिले स्रोत हुँदैन हामीसँग, कसै गरेर व्यक्ति सहयोग गरेर मागेर के गरेर गर्नुपर्ने हुन्छ। हामीले अभिभावकलाई कथा वाचन कसरी गर्ने, बालबालिकालाई कथा कसरी सुनाइदिने भन्ने कुरो वर्कसप चाहिँ कथावाचक समाजले गरेको थियो। त्यस्तै किताबहरू कसरी तयार गर्ने भनेर अनि अथवा कथा कसरी भन्ने अथवा कथा सुनाउने भन्ने ढङ्गले हामीले आवश्यकता परेको ठाउँमा चाहिँ बोलाएको ठाउँमा हामी जहाँ पनि जान्छौँ र कहिलेकाहीँ आफैले योजना बनाएर पनि हामी विभिन्न स्कुलहरूमा अथवा सङ्घ संस्थाले आयोजना गरेको ठाउँहरूमा हामी गइरहेका छौँ। अब सामाजिक संस्थाहरूले गर्ने काम यस्तै हो, गर्ने नै यस्तै हो। स्रोत हुँदैन। अब सम्बन्धित निकायले अलिकति टेवा दियो भने हामीलाई काम गर्न सजिलो हुन्छ, होइन भने व्यक्तिगत रूपमा जे जस्तो गर्न सक्छौँ, व्यक्ति जम्मा भएर संस्था बनेर गर्ने हो। हुन त मलाई होइन यो बाल साहित्यको आवश्यकतै किन छ, त्यसमाथि पनि बाल सर्जकहरूको यहाँले सन्दर्भ उठाउनु भयो। बाल सर्जकहरू कसरी अगाडि आएका छन्, यस्ता थुप्रै प्रश्नहरू अझै पनि मनमा छ र यी प्रश्नहरूलाई अर्को पालिसम्मको लागि साँच्दै आजको लागि यहाँले जुन यो समय दिनुभयो, साथ दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद यहाँ दुवैजनालाई। धन्यवाद। हामीलाई बाल साहित्यमा केन्द्रित भएर हामी बाल सर्जक हौँ होइन, त्यसका अभियन्ता पनि हौँ। हामीलाई त्यसमा केन्द्रित भएर जुन आफ्ना विचारहरू राख्ने मौका दिनुभयो त्यसको लागि यहाँलाई र यहाँको संस्थालाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद। बालबालिकालाई पनि मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरू हुन सक्छन्। अरू रोगहरू जस्तै मानसिक स्वास्थ्य समस्याको पनि सजिलो उपचार हुन सक्छ। यदि समयमै उपचार गरिएन भने यसले बालबालिका तथा किशोर किशोरीको शारीरिक मानसिक मात्र नभई सामाजिक व्यवहारमा समेत असर पुर्याउँछ। यसैले बालबालिका विद्यालय जानु नमानेमा, धेरै चकचक गरेमा, उमेर अनुसार मानसिक विकास नभएमा, धेरै रिसाउने र झगडा गर्ने गरेमा, दैनिक कामहरूमा ध्यान नदिएमा, डराउने, आत्तिनी र बेहोस हुने भएमा तुरुन्तै मानसिक स्वास्थ्य परामर्शदाता वा बाल मनोचिकित्सकसँग सम्पर्क गर्नुहोस्। कान्ति बाल अस्पतालको बालबालिका तथा किशोर किशोरी मनोरोग विभागको पैसा नलाग्ने फोन 1660-11066 वा बाल हेल्पलाइनको 1098 मा सम्पर्क गर्नुहोस्। बालबालिकाको मानसिक स्वास्थ्यप्रति सचेत रहौँ। तपाईँ अहिले कार्यक्रम बाल सरोकार हेरिरहनु भएको छ अनि तपाईँसँगै छु म प्रमिला मानन्थर। केही बेर अगाडि हामीले धेरै लामो समयदेखि बाल साहित्यमा आफूलाई समर्पण गर्दै आउनुभएका दुई स्रष्टाहरूसँग कुरा गऱ्यौँ। हाम्रो स्टुडियोमा आज हुनुहुन्थ्यो प्राध्यापक डाक्टर ध्रुव घिमिरे। उहाँ नेपाल बाल साहित्य समाजका अध्यक्ष अनि कथावाचक समाजका अध्यक्ष हुनुहुन्छ र यसै गरेर हाम्रो स्टुडियोमा आज हामीले निम्त्याएका थियौँ कृष्णदीप सिग्देलज्यूलाई। कृष्णदीप सिग्देलज्यू कथावाचक समाजका उपाध्यक्ष हुनुहुन्छ र दुई स्रष्टाहरूको आज बाल साहित्यमा अनुभव हामीले सुन्यौँ। र आजको अङ्कबारे यहाँलाई केही विचारहरू भएमा, केही सुझाव सल्लाहहरू भएमा यहाँले हामीलाई इमेल गर्न सक्नुहुन्छ। सँगै हाम्रो युट्युबको च्यानल 7 बाल सरोकारलाई सब्सक्राइब गरेर हाम्रो यो आजको कार्यक्रम, आज गरेका सबै कार्यक्रमहरू आफूलाई मनपर्ने पाएक पनि कुनै पनि बेलामा यहाँले हेर्न सक्नुहुन्छ। कार्यक्रमहरू मन परेमा कृपया लाइक, सेयर अनि कार्यक्रमबारेका विचारहरू कमेन्ट गरिदिनु भयो भने यो कार्यक्रमलाई अझ राम्रो बनाउन धेरै सघाउ पुग्ने थियो। अब कार्यक्रममा हामी अगाडि बढ्दैछौँ। यो साता सामाजिक न्याय अनि बाल अधिकार स्थापनाको क्षेत्रमा भएका कार्यक्रमहरूबारेको जानकारीतर्फ स्तम्भ बाल अधिकार गतिविधिमा। निर्वाचनको समयमा विशेष गरी सामुदायिक विद्यालयहरू राजनैतिक गतिविधिका लागि प्रयोग हुने गरेको र बालबालिकाको पठन पाठनमा असर पुग्ने गरेको विषयमा किशोर किशोरीले राजनैतिक दलका नेता तथा कार्यकर्ताको ध्यानआकर्षण गराएका छन्। आउँदो स्थानीय तहको निर्वाचनलाई बालमैत्री बनाउने उद्देश्यले गण्डकी प्रदेशको राजधानी पोखरा र लुम्बिनी प्रदेशको अस्थायी राजधानी बुटवलमा स्थानीय राजनैतिक दलका नेता कार्यकर्ता संघको अन्तर्क्रियामा किशोर किशोरीले
विद्यालयभित्र हुने गरेका राजनैतिक गतिविधिप्रति दलका नेता कार्यकर्ताको ध्यानाकर्षण गराएका हुन्। सिभिन नेपालले पोखरा र बुटवलमा छुट्टा छुट्टै आयोजना गरेको कार्यक्रममा विद्यालयका शिक्षकहरू दलका भ्रातृ संगठनमा आबद्ध हुने गरेको र त्यसले बालबालिकाको पढ्ने लेख्ने काम कुण्ठित हुने गरेका पहिलेका उदाहरणलाई अघि सार्दै यसपालिको निर्वाचनमा बालबालिकाका अधिकार हनन र उल्लङ्घन नगर्न दलका नेताहरूलाई आग्रह समेत गरेका थिए। कार्यक्रममा उपस्थित दलका नेताहरूले घोषणापत्र बन्ने काम भइरहेकोले बालबालिकाले उठाएका मुद्दालाई प्राथमिकताका साथ सम्बोधन गर्ने प्रतिबद्धता जनाएका छन्। कार्यक्रममा नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा एस, नेकपा माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी र जनमोर्चाका जिल्ला प्रमुख र प्रतिनिधिको सहभागिता रहेको थियो। सिभिन नेपालको पनौती पस्थली स्थित बालिका शान्ति गृहका बालिका र किशोरीहरूले गएको शुक्रबार फरक किसिमले बिताए। नेपाल बाल साहित्य समाज र कथावाचक संघमा आबद्ध बाल साहित्य स्रष्टाहरू पस्थली पुगेका थिए। बालिका शान्ति गृहका 55 बालिका र किशोरीलाई उमेर अनुसार बालिका र किशोरी समूहमा छुटाएपछि उनीहरूले छुट्टा छुट्टै साहित्य सिर्जना र वाचनमा समय बिताएका थिए। सर्जकहरूले आफूले लेखेका कथा, कविता र गीत वाचन गरेका थिए। साना उमेरका बालिकाहरूले भने चित्र कोरेर, गीत गाएर, नाचेर, आफूलाई याद भएका कविता सुनाएर समय बिताए। स्रष्टाले रचेका र बजारमा आएका पुस्तक बालिका र किशोरीहरूले निकै चाख मानेर पढेका थिए। यो सँगै आजलाई हामी कार्यक्रम बाल सरोकारको आजको अङ्कको अन्त्यमा आएका छौं। यतिन्जेल हामी सँगै रहिदिनु भएकोमा धेरै धन्यवाद। अर्को साता अरू नै विषयवस्तुसहित हामी कार्यक्रममा फेरि फर्कनेछौं। त्यतिन्जेलसम्मका लागि साथीहरू गणेश सिंह ठकुरी र रमिता छुजुसँगै म प्रमिला मानन्धर पनि बिदा हुन्छु। नमस्कार। अधिकार हामी सबैको सरोकार।